हेलो आमा म आइपुगे है ल ल त्यहाँ साथीकोमै जाँदैछु यहाँ साथीले काम मिलाइदिन्छु भनेको छँदैछ नि किन कति चिन्ता लिनुहुन्छ के होइन दैनिकै दिन्छु भनेर भनेछ दुई तिन दिन पठाइदिइहाल्छु नि ल ल धेरै चिन्ता नगर्नु है ल ल ल ल अहिले म राख्छु त्यहाँ साथीलाई फोन गर्छु त्यो त्यसको रुम कता छ ल पछि कल गर्छु म ल ल हेलो म तैँले भने जस्तो यहाँ बोध आइपुगेँ त काम मिलाइदिएकै त होलास् नि काम त अब त्यो एकजना दाइको नम्बर छ मसँग त्यसलाई फोन गर्न त ठिकै छ नि त नम्बर दिउँ नि त त्यसो भए मलाई भर गरेर दिन्छु है त ल काम यस्तै हो भाइ अब लेबर काम हो होइन तिमीले त्यो सिटा उठाउनुपर्छ म सर बनाइदिने हो होइन उहाँसँग मिलेर काम गर्ने हो तिमीले होइन त्यहाँदेखि उहाँहरूलाई के के चाहिन्छ तिमीले टाटा बनाएर दिने हो इटा नै बोक्नुपर्छ भाइ काम चाहिँ होइन है बुझ्यौ नि तिमीले सुन न घरबाट मम्मीले फोन गर्नुभयो म त घर पो जानु पऱ्यो अनि अहिले नै किन हतार गरिहालेको त अब एक दुई दिनपछि खुल्छ भने नि राज त समाचार सुन्दाखेरि खुले त राम्रै हो घरबाट आमाले फोन गरेको गरेछ घर आइज भनेर
अब हेर लकडाउन पनि बढ्ला जस्तो कुरो छ, दुई महिनाको घर भाडा पनि तिरेको छैन, घर भेटिआएर किचिङ किचिङ गर्ने हो कि? त्योभन्दा बरु लकडाउनको बेला घर गएकै राम्रो। खोइ यार, घर घर पनि केही कामै छैन। ल त चाहिँ अब आफ्नो विचार गर, म चाहिँ भोलि जानुपर्ने हुन्छ, अब कोठाको चाबी लाएरै जान्छु भोलि, तँलाई अप्ठ्यारो त हुँदैन नि? होइन, के अप्ठ्यारो हुने यार, म अहिले भनिहालेँ त, म त्यस अबसम्म पैसा लिनुपर्ने छ, बरु एक दुई दिन म लजतिर जाउँला नि। हेलो, ए म खाजा लिएर आउँदैछु, अहिले बेलुका चाहिँ निस्किन्छु नि म। ल तँलाई भरे कल गर्छु नि म है। ल ल ल ल कहाँ हो र भाइ तिम्रो घर? पूर्व अरे, अनि यहाँ चाहिँ के गरेर बसेको नि? खानेकुरा त अब ठिकै छ, अनि तिम्रो अनि घर छैन रे त? अनि ए दुःख त भाइ, अब अहिलेको लकडाउनमा सबैलाई दुःखै छ, कति दिन भयो यसरी बसेको? खानेकुरा त मैले नि खाजा अब घरमा लिएर जान लागेको, जुन खान्छौ त इलु हुन्छ, एउटा नै पुग्छ। काम गर्छौ त है? ल हिँड न जाउँ न। ल त्यहाँ एउटा ठाउँमा चिनेछु, त्यहाँ लगेर देखाइदिन्छु नि है। ल होइन, अब यो पनि तिमी नै राखाल्यौ है, आऊ ल। काम चाहिँ अब भाइ त्यही हो, भाडै माझ्नुपर्छ होइन, अब तिम्रो पढाइ पनि छैन रहेछ,
जस अब राम्रो काम गर तिमीलाई पछि अब स्यालेरी पनि राम्रै दिन्छ उसले अब तिमी चाहिँ मलाई भाइ जस्तो लागेर त्यही भएर अब यस्तो माया लागेर अनि यहाँ लिएर आएको उसले पहिलादेखि काम गर्ने मान्छे खोजिरहेको थियो क्या अब तिमीलाई दुःखै भएको रहेछौ है राम्ररी काम गर है र यहीँ हो जानुपर्ने चाहिँ जाऊ चारवटा फ्राइड चिकन गरिदिउँ होइन एउटा हट विङ्स गरिदिउँ है अनि एउटा कुक Never give up.